गुड मर्निङ एभ्रिवान। आज मेरो फार्ममा दिनको सुरुवात चाहिँ कुछ यस तरह भएको थियो। यस्तो मैले 4-5 डोगा जति घाँस लिएर आएको थिएँ अनि घाँस लिन जाँदा चाहिँ यो बुढीबोईको कान भन्छ हाम्रोतिर वुडियर मसरुम भेटाएको थिएँ। एकदमै हाइली इडेबल हो, खान मिल्छ। त्यही भएर फेरि घर गएर यो ल्याउन आएँ। यो टिपेर अब बेलुका खानुपर्छ। अनि यहाँनिर मैले चाहिँ लगाएँ तिते करेला, किनभने लास्ट इयर यही सिजनमा लगाउँदाखेरि चाहिँ राम्रो ग्रो गरेको थियो। त्यही भएर यो साल पनि ट्राई गर्नलाई, तर क्यामेरा ब्लर आएको छ, मलाई याद भएन। त्यस पछाडि यहाँनिर चाहिँ भिन्डी हो, यो झार जस्तो देखिने, यहाँभित्र भिन्डी छ। गोड्नु चाहिँ टाइम नपाएर मैले गोड्नै पाएको थिएन, अब बल्ल फुर्सद भयो, त्यही भएर गोडिदिएको। यसले खासै राम्रो पनि भएको छैन, त्यही भएर जाँगर पनि लागेन भनौँ न। हेरौँ कस्तो हुन्छ, आइल गिभ यु अपडेट कस्तो हुन्छ। या द्याट्स इट फर टुडे, बाई बाई।